नेपालमा हवाई सुरक्षा, उड्डयन सुरक्षा एवं हवाई यातायात सेवाको सञ्चालन सुरक्षित, नियमित, स्तरीय र भरपर्दो बनाउने साथै हवाई सेवाको विकास तथा विस्तार गर्ने उद्देश्यका साथ स्थापना भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले 25 वर्ष पूरा गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 बमोजिम प्राधिकरणको स्थापना 2055 साल पौष 16 गते भएको थियो। यसबीचमा प्राधिकरणले नियमनकारी र सेवा प्रदायीको भूमिकामा आफूलाई सशक्त एवं सक्षम संस्थाका रूपमा स्थापित गर्न सफल भएको छ। 75 वर्षको नेपाली हवाई इतिहासमा प्राधिकरणको स्थापनासँगै हवाई सेवामा आएको सुधार र हवाई सेवाले पाएको व्यापकता गर्व गर्न लायक छ। यो स्थापना हुँदाखेरि नेपालमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल थियो, आज 3 अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको अवस्था छ। पूर्वाधारको क्षेत्रमा नेपाल नागरिक उड्डयन प्राधिकरणले धेरै ठुलो फड्को मारेको देखिन्छ। विराटनगर चन्द्रगढीदेखि लिएर धनगढीसम्मका विमानस्थलहरूमा पहिला एब्रोको लागि टोइनटरको लागि डिजाइन भएको रनवेमा आज 80 सिटका 72 सिटका जहाजहरूको उडान अवतरण भइरहेको अवस्था छ। रात्रिकालीन उडान तथा अवतरण भएको अवस्था छ र पहाडका विमानस्थलहरू पनि घाँसी मैदानहरू परिवर्तन भएर अहिले कालोपत्रे र टर्मिनल बिल्डिङहरू पनि आधुनिक बनाउँदै लगेको अवस्था छ। यसकारणले पूर्वाधारको क्षेत्रमा प्राधिकरणले मारेको फड्को साँच्चै नै एउटा भनौँ न एउटा नेपालको लागि प्रशंसा योग्य जस्तो मलाई लाग्छ। त्यस कारणले चाहिँ प्राधिकरण आफै सक्षम छ, यत्रो विमानस्थलहरू आफै सञ्चालन गरेको छ, चाहे ती विमानस्थल घाटाका विमानस्थल किन नहुन्, हुम्लामा, जुम्लामा, ताप्लेजुङमा यी सबै सोसियल सेक्टरका विमानस्थलहरू हाम्रो घाटाका विमानस्थल हुँ, तर यी विमानस्थलहरू सञ्चालन नभएको अवस्थामा एउटा राज्यको लाइफलाइनै नहुने अवस्था सिर्जना हुन्छ। तर प्राधिकरणले समग्र रूपमा आफूलाई स्थापित गर्दै र आफ्नो आर्थिक क्षमतालाई पनि अभिवृद्धि गर्दै यी विमानस्थलहरू पनि सञ्चालन गरेको अवस्था छ। नेपालमा हाल 3 अन्तर्राष्ट्रिय र 51 आन्तरिक गरी 54 विमानस्थल छन्, जसमध्ये 34 विमानस्थल नियमित सञ्चालनमा छन्। 9 विमानस्थलमा रात्रिकालीन उडान र अवतरणको सुविधा समेत उपलब्ध छ। अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा र रात्रिकालीन उडान अवतरण सेवा भएका आन्तरिक विमानस्थल 18 घण्टा सञ्चालनमा छन्। हाल नेपालमा आन्तरिकतर्फ 9 वायु सेवा कम्पनीले उडान सेवा दिइरहेका छन् भने अन्तर्राष्ट्रियतर्फ 30 वायु सेवा कम्पनीले सेवा दिइरहेका छन्। त्यस्तै 12 हेलिकप्टर सेवा प्रदायक सञ्चालनमा छन्। यस्तै साहसिक एवं मनोरञ्जनात्मक गतिविधि समेत सञ्चालनमा छन्। नेपालले 41 मुलुकसँग द्विपक्षीय हवाई सम्झौता गरिसकेको छ, जसमध्ये 15 मुलुकसँग सिधा हवाई सेवा सम्पर्क स्थापित छ। सन् 1960 अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको सदस्यता प्राप्त गरेको नेपालले हवाई तथा उड्डयन सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर आफ्ना कार्यहरू गर्दै आइरहेको छ। प्राधिकरणले समयानुकूल सञ्चार तथा उड्डयन उपकरणहरू, सुरक्षा उपकरणहरूको जडान तथा सञ्चालन गर्दै आएको छ। ललितपुरको भट्टे डाँडामा इन रुट मोनोपोल सेकेन्डरी सर्भिलेन्स राडार जडान भई सञ्चालनमा आएको छ, जसबाट नेपाली आकाशको करिब 90% हवाई क्षेत्र राडारको निगरानीमा छ। आइकाओबाट सन् 2022 अप्रिलमा उड्डयनका 8 क्षेत्रमा भएको लेखा परीक्षणमा नेपालले औसत 70.10 अङ्क हासिल गरेको छ, जुन विश्व औसत दर र एसिया पेसिफिकको औसत दरभन्दा उच्च हो। हवाई सुरक्षाको विषयमा पनि आजको दिनको प्राधिकरण सक्षम छ र प्राधिकरणले त्यो क्षमता राख्दछ कि यस अन्तर्गत दर्ता भएका नेपाली वायु सेवा कम्पनीहरू माथिको नियमन गर्ने कार्यमा यो पहिलाको भन्दा थप समृद्ध भएको अवस्था छ, थप सबल भएको अवस्था छ र हवाई सुरक्षामा हामीले धेरै ठुलो फड्को मारेको पनि अवस्था छ। सुरक्षाको लागि चाहिने नयाँ नयाँ आधुनिक उपकरणहरूको पहिचान गरी तिनलाई प्रयोगमा ल्याउने र चाहिँ अरू पूर्वाधार पनि हामीले हवाई सुरक्षा अभिवृद्धिको लागि
थप गरिएको अवस्था छ। प्राधिकरणले उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी आवश्यकता एवं समयानुकूल विमानस्थलको विस्तार, मर्मत सम्हार र यन्त्र उपकरणहरूको स्तर उन्नतिमा ध्यान दिँदै आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गुरु योजना बमोजिम एप्रोन निर्माण, प्यारलल ट्याक्सीवे र ह्याङ्गर एरिया निर्माणका कार्यहरू जारी छन्। त्यस्तै विराटनगर, भोजपुर, भरतपुर र नेपालगञ्ज विमानस्थलमा आधुनिक सुविधा सम्पन्न टर्मिनल भवन निर्माणको कार्य जारी छ। हाम्रो दुर्गम क्षेत्रमा र पहाडमा रहेका विमानस्थलहरूलाई आधुनिकरण गर्दै लिएर जाने, तराईका विमानस्थलहरूलाई थप आधुनिकरण गर्दै यसको व्यावसायिक योजना बनाउँदै यसलाई व्यावसायिकरण गर्ने र अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई विश्वव्यापी रूपमा अभ्यास गरिँदै आएको, प्राइभेट सेक्टरलाई समेत समावेश गरेर यी विमानस्थलहरूलाई अझ यसको गुणस्तर, यसको क्षमता अभिवृद्धि गर्ने लक्ष्य राखेको छ। प्राधिकरणको आफ्नै नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानबाट एयर ट्राफिक कन्ट्रोलर, फायर फाइटिङ जस्ता उड्डयन क्षेत्रका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन भइरहेका छन्। ट्रेन एयर प्लसको सदस्यता प्राप्त गर्न सफल यस प्रतिष्ठानले उड्डयन क्षेत्रका स्वदेशी मात्र नभई विदेशी जनशक्तिलाई समेत तालिम उपलब्ध गराउँदै आएको छ। यसै गरी प्राधिकरणको स्वीकृत संगठन संरचना अनुसार हाल 1122 कर्मचारीको दरबन्दी छ। प्राधिकरणले रिक्त दरबन्दीहरूमा नियमित पदपूर्ति गर्दै जनशक्तिलाई समयानुकूल व्यावसायिक वृद्धि र विकासका लागि विभिन्न तालिमहरू पनि उपलब्ध गराउँदै आएको छ। हवाई सेवालाई अझ विस्तार गर्न प्राधिकरणले नेपालमा नागरिक उड्डयनको स्तरोन्नति, वायु मार्गको विस्तार, उडान तथा हवाई सुरक्षा अभिवृद्धिका लागि अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा छिमेकी राष्ट्रहरूसँगको सहयोग र समन्वयमा कार्य गर्दै आएको छ। उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी थप आय आर्जन गर्ने, हवाई तथा उड्डयन सुरक्षालाई थप प्रभावकारी बनाउने, विमानस्थलमा यात्रु सुविधालाई वृद्धि गर्दै लैजाने, विमानस्थलहरूमा थप पूर्वाधार विकास गर्दै जाने जस्ता कार्यमा प्राधिकरण केन्द्रित रहे आफ्ना कार्यहरू गर्दै आइरहे।